नमस्कार, यो हो समाचारमा स्वागत छ। म वसुधा केसी, म रोजिना राव। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। मन्त्रीमण्डल हेरफेर गर्ने प्रधानमन्त्रीको तयारी, शक्तिशाली मन्त्रालयमा साटफेरको चर्चा, विज्ञ भन्छन् तत्काल नयाँ समीकरणको सम्भव छैन। प्रहरी समायोजनको माग गर्दै सातै प्रदेशका गृहमन्त्रीले संघीय सरकारका गृहमन्त्री श्रेष्ठलाई बुझाए ध्यानाकर्षण पत्र, केन्द्रले अधिकार प्रयोग गर्नबाट वञ्चित गरेको गुनासो। एक हप्ताभित्र मेलम्चीको पानी काठमाडौँ नआए आन्दोलन गर्ने उपत्यकावासीको चेतावनी, छिटोभन्दा छिटो पानी पाउने खाने पानी मन्त्रीको प्रतिबद्धता। भारतको उत्तराखण्ड स्थित सुरुङभित्र 17 दिनदेखि फँसेका मजदुरको उद्धार सम्भावना बढ्यो, अबको केही घण्टामै सकुशल बाहिर निकाल्ने प्रयास, मजदुर फँसेको स्थानसम्म पाइप पुर्याउन सफल। र केपी ओली कप क्रिकेटको सेमी फाइनल समीकरण पुरा, बागमतीले त्रिभुवन आर्मी र एफएफले मधेससँग सेमी फाइनलमा खेल्ने। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। आज एमालेका अध्यक्ष ओली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भेट्न सिंहदरबार पुग्नु भएको हो। ओली र प्रधानमन्त्रीबीच संक्रमणकालीन न्यायको अन्त्यका लागि टीआरसी विधेयकको टुङ्गो, गणतन्त्र विरोधी पछिल्ला आन्दोलन र गतिविधि लगायत समसामयिक घटनाक्रमका विषयमा छलफल भएको प्रधानमन्त्री दाहालका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो। अध्यक्ष ओलीले पुननिर्माण गरिएको सिंहदरबारको पश्चिम भेगको ग्यालरीको अवलोकन पनि गर्नुभएको थियो। प्रधानमन्त्रीको कार्यकाल सम्हालेको 11 महिना पुग्दा समेत पुष्पकमल दाहाल प्रचण्डले सम्झन लायक काम गर्न सकेनन्। आफ्नै मन्त्रीहरूसँग समेत सुमधुर सम्बन्ध बनेन। अरूका मन्त्रालयमा हस्तक्षेप गर्नु पर्यो, केही मन्त्री त अझै पनि गुमनाम छन्। यसबीचमा गठबन्धन र पार्टीमा समेत सन्तुलन मिलाउनु पर्ने दबावमा रहेका प्रचण्ड मन्त्रीमण्डल हेरफेरको तयारीमा जुटेका छन्। एक रिपोर्ट। सरकार बनेको 11 महिना बित्दा केन्द्रीय मन्त्रीहरूसँग प्रधानमन्त्री आफै असन्तुष्ट छन्। अधिकांश मन्त्री अझै पनि गुमनाम जस्तै छन्। जनतालाई केही मन्त्रीको त नाम समेत थाहा छैन, अनुहार देख्नु त परकै कुरा। यो अवधिमा सरकारले सम्झिन लायक काम गर्न पनि सकेको छैन। ठूला मन्त्रालयको नेतृत्व सम्हालेका मन्त्रीहरूको कार्य सम्पादन ठिक नभएको भन्दै नेतृत्व फेर्नुपर्ने दबावमा प्रधानमन्त्री देखिन्छन्। प्रधानमन्त्रीको जोडबल मन्त्री फेर्नमा देखिए पनि सत्तारूढ प्रमुख घटक नेपाली कङ्ग्रेस भने प्रधानमन्त्री नै फेर्न चाहन्छ। पार्टीमा इतर पक्षसहित को ठूलो तब्का कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्नुपर्ने पक्षमा छ। तर सभापति शेरबहादुर देउवा भने पूर्व सहमति अनुसार नै दाहालको निर्णयमा समर्थन जनाइरहने र आलोपालो सरकार चलाउने सम्झौता बमोजिम सहजै सत्ता हस्तान्तरण हुने विश्वासमा छन्। यद्यपि गणतन्त्र र राजतन्त्रबारे बोल्न भ्याएका देउवाले सोमबार मात्रै गठबन्धनको फेरबदलबारे भने स्पष्ट जवाब दिएनन्। पूर्व सहमति अनुसार प्रचण्ड नै एक वर्ष प्रधानमन्त्री हुन्छन् भन्नुपर्नेमा देउवाले घुमाउरो पारामा जे हुन्छ देखिहाल्नुहुन्छ नि भन्दै जवाब फर्काए। अब आलो पालो सरकारमा अब कसको पालो गठबन्धनमा सरकारको नेतृत्व गर्ने? कङ्ग्रेसमा देउबाका उत्तराधिकारीको रूपमा चिनिएका उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग प्रधानमन्त्रीको सम्बन्ध चिसिएको छ। उनीहरूका कामबाट प्रचण्ड सन्तुष्ट छैनन्। फलत प्रचण्डले अर्थ मन्त्रालयमा हस्तक्षेप नै गर्नु पर्यो। मन्त्री फेर्दा उनीहरूसँगको सम्बन्धमा पनि मधुरता आउनेमा प्रचण्ड देखिन्छन्। शरणार्थी प्रकरणदेखि नै प्रचण्डसँग चिडिएका देउबाले गृह मन्त्रालय कङ्ग्रेसलाई दिन दबाव बढाएका छन्। माओवादीले पनि अर्थ मन्त्रालयमा जनार्दन शर्मालाई ल्याउन बार्गेनिङ गरिरहेको छ। माओवादीमा पनि मन्त्री बन्न नपाएकाहरूको आकांक्षा सम्बोधनका लागि प्रचण्डलाई मन्त्रीमण्डल पुनर्गठन अपरिहार्य भइसकेको छ। पाँचै वर्ष गठबन्धनको सरकार चल्ने भएकाले त्यति बेलासम्म दलहरूले पनि आन्तरिक व्यवस्थापन गर्नुपर्ने र मन्त्रीको फेरबदल हुन सक्ने बुझ्न समस्या छैन। माओवादी नेताहरू भने सहकार्य जोसँग पनि हुन सक्ने तर अहिलेको गठबन्धनकै सहमति अनुसार सरकार पाँचै वर्ष चल्ने बताउँछन्। जे सहमति भयो र सहमति भएको छ, न्यूनतम साझा कार्यक्रमको जगमै सुशासन सम्बन्धी सामान्य न्यायको केन्द्रीय कार्यक्रम पुरा गर्ने प्रक्रियामा
सरकार प्रतिबद्ध छ, सरकार स्थिर छ, पाँचै वर्षमा चल्छ, गठबन्धनकै सरकार चल्छ, भद्र सहमति अनुसारकै सरकार चल्छ, सरकारको नेतृत्व मुख्य नेतृत्व बदलिएर तर सरकार बदलिँदैन। यही सरकारले पाँच वर्ष अन्त्य छ, नेपाली जनताको अपेक्षा राष्ट्रिय अर्थ प्रयत्न गरेर अगाडि बढ्छ। कहिले दुश्मनी हुन्छ, कहिले दोस्ती हुन्छ, किन राजनीति विषय कुनै निजी चाहिँ विषय होइन, मुलुक र जनताको हितलाई केन्द्रमा राखेर होइन, यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षालाई केन्द्रमा राखेर क्रान्ति परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार्ने, संविधानलाई स्वीकार्ने, संविधानको सफल कार्यान्वयन गर्न जो प्रतिबद्ध हुन्छ तिनीहरूसँग हाम्रो सहकार्य हुन्छ। तर सत्ता गठबन्धन चाहिँ के हुन्छ, अहिले हाम्रो जस्तो बनेको छ यही गठबन्धन के हुन्छ निरन्तर कायम। प्रधानमन्त्री प्रचण्डले दशैं लगत्तै मन्त्रीमण्डल पुनर्गठनको तयारी गरेका थिए, तर भूकम्प लगायत प्राकृतिक विपत्तिका कारण लम्बिएको माओवादीकै नेताहरू बताउँछन्। गृह नपाएको भन्दै सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सरकारमा सहभागी गराउने प्रचण्डको तयारी छ। राष्ट्रपा गृह नपाए पनि सरकारमा सहभागी हुन तयार भएकोसम्म गाईगुई पनि चल्न थालेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पनि एमाले अध्यक्ष केपी ओलीसँग हिमचिम बढाएको बुझिन्छ। यादव गौर हत्याकाण्डको छानबिन गर्ने सरकारको कदमप्रति सन्तुष्ट देखिन्छन्। यही बीचमा प्रचण्डले एमालेलाई समेत समेटेर सर्वदलीय सरकारको प्रयास नगरेका पनि होइनन्, जसलाई एमालेसँग माओवादीको हिमचिम बढेको रूपमा समेत विश्लेषण हुने गरेको छ। प्रचण्डको पटक पटक ओलीसँगको भेट तथा देउबासँगको सुस्त भेटघाटले पनि यसलाई बल दिएको छ। अङ्कगणितका हिसाबले पनि प्रचण्ड बलशाली भएकाले मन्त्रीमण्डल हेरफेर भए पनि गठबन्धन फेरबदलकै सम्भावना नरहेको विश्लेषकहरू बताउँछन्। अहिलेको शक्तिको विन्यास हेर्दाखेरि पावरको कन्फिगरेसन जुन ढङ्गले बनेको छ त्यो स्थितिमा पुष्पकमल दाहालले प्रधानमन्त्री हस्तान्तरण गर्नुपर्ने अवस्था आउँदैन। कङ्ग्रेसको लागि कम्पन्सेसन कसरी हुन्छ भनेदेखि केही पावरफुल मन्त्रालय उसले पाउन सक्छ, एक्सचेन्ज हुन्छ, त्यति मात्रै हो। प्राइम मिनिस्टर अहिले जाँदैन। अब त्यसको लागि जबरजस्ती प्रयत्न गर्यो भनेदेखि त नम्बर गेम त छ संसदभित्र, जस्तै यो गठबन्धनै भत्काएर चाहिँ जान सक्ने सुविधा पनि छ। त्यो हिजो पनि भएको, त्यो गठबन्धनले आफ्नो गोल स्ट्राइक गरि नसकेको हुनाले अहिले नै चलायो, अहिले त्यो गर्दा त्यो भएको हुनाले प्रचण्डको बार्गेनिङ पावर गठबन्धनभित्र अहिले स्ट्रङ छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो तेस्रो कार्यकालमा केही सम्झना लायक काम गर्ने उद्घोष गरेका थिए। सुरुवाती कदमहरू प्रशंसा योग्य रहे पनि भ्रष्टाचारमा सुनपानी छर्किने कदम भने बिर्सिन लायक बन्यो। पछिल्लो समय सडक र सामाजिक सञ्जालबाट सरकार मात्र नभई व्यवस्था विरुद्ध नै आवाज बलियो बनिरहेको छ। सत्तारूढ दलहरूभित्रकै तिक्ततामा खेल्ने ठाउँ प्रमुख प्रतिपक्षले पाउँदा नैराश्यताको भार बोक्न बाध्य जनता समेत मन्त्रीका अनुहार फेरिए जीविका पनि फेरिन्छ कि भन्ने झिनो आशामा छन्। यो हो टेलिभिजनका लागि, क्यामेरामा विमल चौहानका साथ धर्मराज भट्ट, काठमाडौँ। सिङ्गो मुलुक नै परिवर्तन गरी छाड्ने संकल्प बोकेको नेकपा माओवादी केन्द्र आफ्नै पार्टी रूपान्तरण अभियानलाई समेत नतिजामुखी बनाउन सकिरहेको छैन। जनतामा रूपान्तरण भएर जाने भने पनि एकपछि अर्को नेतृत्व फेरबदलको श्रृङ्खलाका कारण पार्टी पंक्तिमा असन्तुष्टि बढ्दो छ। एक रिपोर्ट। संसदको तेस्रो शक्ति बनेर पनि सत्ता हत्याउन सफल भएको माओवादीले न त सरकार नै ढङ्गले चलाइरहेको छ, न त पार्टी नै चलायमान बनाउन सकिरहेको छ। संसदको तेस्रो शक्ति भएर पनि अफरमा प्रधानमन्त्री पाएको नेकपा माओवादी केन्द्र पार्टी सुदृढीकरण र पार्टी चलायमान बनाउने विषयमा भन्ने झन्झन सुस्ताएको छ। तेस्रो पटक प्रधानमन्त्री पद सम्हालेका पुष्पकमल दाहाल प्रचण्डले आफ्नो तेस्रो कार्यकालमा केही परिवर्तन गरेरै छाड्ने उद्घोष गरे, तर सत्ताको साँचो सम्हालेको 11 महिना पुग्दासम्म कुरा बढी काम कम भएको आरोप लाग्न थालेको छ। जनजीविकाको सवालमा पनि सरकारले परिणाममुखी काम गर्न सकेको देखिँदैन। आफ्नै नेता कार्यकर्ताको मन समेत उनले जित्न सकेको छैन। सरकारले गरेका भ्रष्टाचार नियन्त्रण, सुशासन प्रवर्धन, सेवा प्रवाहमा गरिएको सुधार लगायत जनपक्षीय कामको प्रचार गरिने, पार्टीभित्रको समस्या तथा अन्तर्विरोधको पहिचान गर्ने, माओवादी नेता तथा कार्यकर्ता जनतासम्म नपुग्ने लगायत गुनासोको प्रभावकारी समाधान खोज्न 3 महिना अगाडिदेखि जनतासँग माओवादी विशेष रूपान्तरण अभियान चलाएको माओवादीको हविगत झन्झन ओह्रालो गतिमा गइरहेको छ। सत्ता र पार्टीको तालमेल मिलाउन नसक्दा
केन्द्रीय नेताहरू नै नेतृत्वसँग असन्तुष्ट बन्दै गएका छन्। पार्टीको केन्द्रीय तहको नेतृत्व फेरबदल र सत्तासीन हुन नपाउँदाको पीडा नेताहरूमा झाँगिएका कारण पार्टी पंक्तिमा चरम असन्तुष्टिले प्रशय पाइरहेको छ। माओवादीका मन्त्री र नेताहरू एकले अर्कालाई सहयोग नगरेको भन्दै जुहारी नै चल्ने गरेको छ। सत्ताको सुविधामा रहेका नेतृत्वले आफ्ना नेता कार्यकर्ताको मन जित्न नसक्दा पार्टीभित्रै मनमुटाव बढ्दै गएको छ। तर पार्टीभित्र असन्तुष्टि बढ्दै गएको कुरालाई माओवादी नेताहरू भने स्वीकार गर्न तयार छैनन्। अब दल बाहिर देखिने कि सडक आन्दोलनमा कि निर्वाचनमा हुन्छ, अहिले दुइटै छैन। हाम्रो चाहिँ एउटा आफ्नै पार्टीको नवीकरण गर्दैछौँ हामी, एउटा त्यसपछि विस्तारमा लागेछौँ, अनि सँगसँगै जनताका आवश्यकता र समस्या के हो हामी बुझ्दैछौँ, त्यसपछि जनताको पार्टीप्रति के छ बुझाइ र भनाइ आलोचना सुझाव, सरकारप्रति उहाँहरूको के अपेक्षा छ, त्यो सबै चिज हामी 6743 वडाबाट कलेक्सन गर्दैछौँ। र यो मङ्सिर मतलब पुसको 15 गते हामी त्यसलाई समापन गर्छौँ। सीमित व्यक्ति सत्ताको रजगजमा रमाउँदा माओवादीको ठुलो पंक्ति आफ्नै माथिल्लो नेतृत्वसँग रुष्ट बन्दै गएको छ। प्रधानमन्त्री र माओवादी मन्त्रीहरूले सरकारले गरेका कामको प्रचार प्रसार गर्न नेता कार्यकर्तालाई आग्रह गर्दै आएका छन्। तर तिनै नेतृत्वबाट होला होचामा पर्दै आएका नेता कार्यकर्ता भने आफूहरूलाई बेवास्ता गरिएकाले सरकारको गुणगान गर्न उत्साहित छैनन्। पार्टी रूपान्तरण अभियान चलाएको 3 महिना बित्दा समेत माओवादीको आन्तरिक असन्तुष्टिले निकास पाउन सकिरहेको छैन। तथापि माओवादी नेताहरू पार्टी संगठनले अघि सारेको संगठन सुदृढीकरणले पार्टीभित्र छिट्टै रक्त सञ्चार सृजना गर्ने विश्वास व्यक्त गर्छन्। हामीले त्यही भएर नै पार्टीमा एउटा नयाँ खालको गति जरुरी छ, यस्तो एउटा नयाँ रक्त सञ्चार जरुरी छ, पार्टीलाई नयाँ ढङ्गले पुनर्सङ्गठित गर्न जरुरी छ, देशव्यापी रूपमा पार्टीलाई जनताको बिचमा लिएर जान जरुरी छ, सरकारका कामहरूलाई जनस्तरमा पुर्याउन जरुरी छ भनेरै हामीले अभियानको नेतृत्व गरिरहेका छौँ। त्यसको समीक्षासहित थप कार्यक्रम बनाउँछौँ, पार्टीमा नयाँ रक्त सञ्चार हुन्छ, पार्टीले सिङ्गो देशको नेतृत्व गर्ने र पार्टीलाई आम जनताको बिचमा फेरि पनि झङ्गाउने फैलाउने फुलाउने कुरामा पार्टी सफल हुन्छमा हामी विश्वस्त छौँ। 2064 सालको संविधान सभा निर्वाचनमा पहिलो शक्ति बनेको माओवादी त्यसपछि भने निरन्तर क्षयीकरण उन्मुख हुँदै गएको छ। माओवादीबाट छुट्टिएर गएकाहरू अहिले पनि शक्ति आर्जन गर्ने दौडमा छन्। माओवादीबाटै छुट्टिएर आफू चाहिँ सच्चा कम्युनिस्ट भएको भन्दै थुप्रैले ससाना पसल थाप्रा भ्याए अहिले तिनै पसलहरूले कम्युनिस्ट एकता गर्नुपर्छ भन्दै एकजुट हुने प्रयासमा छन्। यो सँगै पछिल्लो समय मुलुकको वर्तमान व्यवस्था विरुद्ध असन्तुष्टि जनाउँदै व्यवस्था विरोधी तत्त्वहरू सलबलाउन थालेका छन्, जसले गर्दा प्रधानमन्त्री दाहाललाई थप चिन्ता बढेको छ। यी सबै चुनौतीहरूलाई चिर्दै माओवादी पार्टी चलायमान कहिले हुन्छ, यो भने आम मानिसको चासोको विषय बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरो श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले चुनावको झल्को दिने गरी देशव्यापी अभियान चलाउँदैछ। राष्ट्रिय सन्देश निर्माणका लागि भन्दै एमाले बैतडीको झुलागाडदेखि 5 थरको चिवा भन्ज्याङसम्म अभियान चलाउँदैछ। एक रिपोर्ट। अघिल्लो निर्वाचनमा एक्लै लडेर भए पनि बहुमत ल्याउने उद्घोष गरेको एमाले दोस्रो स्थानमा खुम्चिएपछि निर्वाचन लगत्तै चुनाव केन्द्रित अभियानमा केन्द्रित छ। यसअघि मिशन ग्रासरुट अभियान चलाएको एमाले बिहिबारबाट मेची महाकाली अभियान चलाएको छ। उसले बैतडीको झुलाघाटदेखि 5 थरको चिवा भन्ज्याङसम्म अभियान चलाउँदैछ। उमेरले झण्डै 74 वर्ष पुगेका अध्यक्ष केपी शर्मा ओली हरेक क्षेत्र र कार्यमा 16 वर्षीय तन्नेरीको जोश जागर प्रस्तुत गरिरहेका छन्। आम चुनाव आउन अझै 4 वर्ष बाँकी छ, तर नेकपा एमाले चुनावकै तयारीको झल्को दिने गरी देश दौडाहामा होमिँदैछ। सुदूरपश्चिमको झुलाघाट बैतडीदेखि पूर्वको चिवा भन्ज्याङ 5 थरसम्म झण्डै 1900 किलोमिटर सडकमा शीर्ष तहका नेतासहित यात्रा गर्दैछन्। एमालेको यस यात्रालाई झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा नाम दिइएको छ। जनतामा देखिएको अन्यल र निराशा हटाउँदै समृद्धिको यात्रा तय गर्न अभियान सफल हुने एमालेको विश्वास छ। जनतामा अन्यल र निराशा बढ्दै गएको छ, युवाहरू पलायन भइरहेका छन्, सरकार व्यवहारमा सफल देखिन सकेन, देश समस्याग्रस्त हुँदै गएको छ। यसको कारण के हो र यसको समाधान कसरी निस्किन्छ, यस सन्दर्भमा प्रत्यक्ष रूपमा जनतासँग संवाद गर्न हामी
यही मङ्सिर 14 गते बिहानबाट महाकाली किनार झुलाघाटबाट चिवा भन्ज्याङ पूर्वको सिमानासम्मको यात्रा गरिरहेका छौँ। मैले विश्वास लिएको छु यो यात्रा, यो समृद्धि यात्रा सार्थक र सफल रहनेछ। एकपछि अर्को अभियानमा एमाले निस्किनुको कारण भने गत चुनावमा दावी गरे बमोजिम नतिजा नआउनु नै हो। पार्टी विभाजनको चोटसहित आम चुनावमा सहभागी भएको एमाले एक्लै बहुमत ल्याउने दावी गरिरहेको थियो, तर दोस्रो स्थानमा खुम्चिएपछि गत 10 फागुनदेखि 2 महिने मिसन ग्रासरुट अभियान चलायो। गएको निर्वाचनमा 70 वर्ष वा त्योभन्दा माथिका वृद्ध नेताहरूले नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेस, एमाले र माओवादीलाई सहरी क्षेत्रमा ठूलो धक्का दिएर युवा मत नयाँ पार्टीतिर गएको बुझेका ओलीले सार्वजनिक मञ्चमा दिने अभिव्यक्ति होस् या सञ्जाल मार्फत प्रस्तुत गर्ने कार्यशैली पनि युवाको ध्यान आफूतिर केन्द्रित गर्न चाहिरहेको प्रश्न देखाउँछ। ओली युवाको ध्यान आफूतिर केन्द्रित गर्न मध्यरातमा एलओडीमा नाच्न पुग्नेदेखि ऱ्यापमा चुनावी गीत निकाल्नसम्म पछि परेनन्, तर युवा पङ्क्तिले ओलीलाई विश्वास गरेको देखिएन। मनभित्र अमिलोपन भए पनि नेताहरू ओलीलाई रिझाउन मुखले ओली नै सर्वश्रेष्ठ नेता भएको र ओलीले नै देशको मुहार फेर्ने दावी गरिरहेका छन्। एमाले सत्ताको बार्गेनिङ गरेका छ, लेनदेन गरेका छ भनेर पनि हेरेका होलान्। एमाले बिल्कुल लेनदेनमा छैन, म तपाईँलाई एकदमै प्रष्ट भन्छु, एमाले बिल्कुल लेनदेनमा छैन। एपिएलको सरकारको पालामा शेरबहादुर देउबाजी अपोजिसन लिडर हुनुहुन्थ्यो, उहाँ बरु संवैधानिक परिषदको बैठकमा लेनदेनको प्रस्ताव लिएर आउनुहुन्थ्यो। आज हाम्रो अध्यक्षले कुनै लेनदेनको प्रस्ताव गर्नुभएको छैन, हाम्रो पार्टीले गर्दैन। हामी एउटा प्रतिपक्षको हिसाबले जे भूमिका खेल्नुपर्ने त्यो खेल्छौँ। युवालाई आकर्षित नगरी पार्टी शक्तिशाली हुँदैन भन्ने ज्ञान एमाले नेताहरूलाई छ, तर मिसन ग्रासरुटमा समेत युवाको उपस्थिति कमजोर देखियो। अघिल्लो निर्वाचनमा युवा जनमतको ध्यान नयाँ पार्टीतिर केन्द्रित देखेपछि आफूहरू नेतृत्वमा पुग्न युवा बिना असम्भव रहेको भ्यू ओलीले पाएका छन्। व्यथिति र भ्रष्टाचार विरुद्ध नारा बुलन्द गरेर जनताको ध्यान आकर्षित गर्ने रणनीति एमाले बनाएको छ। सडकमा कहाँ छौँ भन्दाखेरि सरकारले गरेका व्यथितीहरूका विरुद्ध, सरकारले गरेको भ्रष्टाचारका विरुद्ध र अहिलेको सरकारले गरेको सम्पूर्ण सबै क्षेत्रमा, अर्थतन्त्रमा, प्रशासनमा, न्यायालयमा, सबै ठाउँमा गरेको चाहिँ एउटा अनुचित क्रियाकलापका विरुद्ध हामी सडकमा छौँ। आफू नेतृत्व र शक्तिमा पुग्न युवाको साथ चाहिने, तर पार्टीभित्र पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको बहस गर्ने नारामै सीमित राख्ने प्रवृत्तिमा एमाले देखिन्छ। नेतृत्व पुस्तान्तरणको नारा लिएर एमालेको नेतृत्वमा पुगेका ओली अझै एमालेको अध्यक्षमा दोहोरिन चाहन्छन्। त्यसका लागि पार्टीको विधान नै संशोधन गर्ने तयारी एमालेको छ। व्यवहारमा परिवर्तन नल्याई गरिने जस्तासुकै अभियानले पनि सकारात्मक परिणाम नदिने निश्चित छ। नेताहरू एकथरी बोल्छन् र अर्कै गर्छन् भन्ने आम बुझाइलाई व्यवहारले नै खण्डन गरेर अगाडि बढ्न जरुरी छ। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबार दुबई प्रस्थान गर्दैछन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमलसेना सहित 7 प्रदेशका सभामुख उपसभामुखको टोली अस्ट्रेलिया भ्रमणमा छन्। सरकारका मन्त्री र अन्य उच्च पदस्थ व्यक्तिका लागि अहिले विदेश भ्रमण पानी पनेरु जस्तै भइरहेको छ। मुलुकको कूटनीतिक प्रतिनिधित्वका लागि यस्ता भ्रमण स्वाभाविक भए पनि जरुरी कति छ, भ्रमणको उपलब्धि के भन्ने आम प्रश्न पनि उत्तिकै उठ्ने गरेको छ। एक रिपोर्ट। गत पुस 10 प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड आफै 11 महिनाको अवधिमा 4 विदेश भ्रमणको तयारीमा छन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धिको 28 सम्मेलन कोप 28 भाग लिन प्रधानमन्त्री प्रचण्ड बुधबार संयुक्त अरब इमिरेट्सको दुबई प्रस्थान गर्न लागेका हुन्। प्रधानमन्त्री बन्न साथ भारतबाट आफ्नो विदेश भ्रमण शुरू गर्ने उद्घोष गरेका प्रचण्ड इटाली, छिमेकी मुलुक भारत, अमेरिका, चीन पछि बुधबार दुबई जाँदैछन्। राष्ट्रसङ्घीय खाद्य प्रणाली शिखर सम्मेलनमा सहभागी हुन इटाली भ्रमणमा गएका उनी त्यसपछि औपचारिक रूपमा भारत भ्रमणमा गएका थिए।
उच्चस्तरीय भ्रमण र भेटघाट बढी तर उपलब्धि कम हुँदा प्रधानमन्त्रीको यसअघिका भ्रमणहरू आलोचित छन्। जलवायु परिवर्तनको असरले हिमालको सुरक्षामाथि संकट उत्पन्न भइरहेको अवस्थामा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस आफै नेपाल आएर ध्यानाकर्षण गराएको विषयमा कोप 28 नेपालले उठाउने विषय सर्वत्र चासोमा छ। फलत प्रधानमन्त्रीको दुबई भ्रमण र उपलब्धि बारे लेखाजोखा भइरहेको छ। प्रधानमन्त्री दुबई जानु पूर्व नै संसद ठप्प भएर फुर्सदिला बनेका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा सहित सातै प्रदेशका सभामुख उपसभामुखको टोली अस्ट्रेलिया पुगिसकेको छ। तत्काल हुँदै गरेको यो भ्रमण उदाहरण मात्र हो। प्रचण्ड क्याबिनेटका केही मन्त्री यस्ता पनि छन् जो मन्त्री भएपछि देशमा कम विदेशमा बढी भ्रमण गरिरहेका छन्। परराष्ट्र मन्त्री एनपी सावत र अर्थमन्त्री प्रकाश शरण महतको विदेश यात्रा नियाले पुग्छ। राज्य संयन्त्रका नेतृत्व नै तछाड मछाड गर्दै विदेश भ्रमणमा जानुले जनतामा सही सन्देश नगएको विश्लेषण भइरहेको छ। नेपालमा यसको डिबेटको विषय किन हुन्छ भनेदेखि त्यस्ता भ्रमणहरू चाहिँ राजनीतिक उद्देश्य देशको देशलाई देशको आवश्यकता वा देशको लक्ष्य कुनै प्राप्त गर्नको लागि भन्दा पनि अब केही पनि ठेगान छैन, मन्त्री पनि कुन बेला जाला अथवा अब के हो, अब यो मौका चाहिँ लिइहालौँ न भनेर गर्ने भएको हुनाले यो आलोचित भएको होइन भनेदेखि त कुनै पनि देशका प्रतिनिधिहरू वा सांसदहरू सभासद के अरे सभामुखहरू विभिन्न खालको भ्रमण विदेशमा भ्रमण हुने भनेको त स्वाभाविक क्रिया हो, एउटा स्वाभाविक प्रक्रिया, एउटा व्यापारी त भ्रमण गरिराखेको हुन्छ आफ्नो बिजनेसको। मुलुकको प्रतिनिधित्व र कूटनीतिक सक्रियताका हिसाबले यस्ता भ्रमणहरू जरुरी छन्। द्विपक्षीय वा अन्तर्राष्ट्रिय मञ्चहरूमा राज्यको उपस्थिति अन्यथा हुने कुरै भएन। तर यस्ता भ्रमणहरू उपलब्धिमूलक भन्दा पनि घुमघाममै सीमित हुनु चाहिँ विडम्बना नै हो। यसले के गर्छ भन्दाखेरि दुई देश बिचका सम्बन्धहरूलाई होइन त्यो रिभाइटलाइज गर्ने काम गरिदिन्छ, होइन नो डाउट, होइन को कति बलियो छ त्यो पनि हेर्नुपर्ने हुन्छ, होइन तर अब त्यसो भन्ने नाममा अहिले हामी चाहिँ त्यहाँदेखि अवस्थामा हाम्रो औका छैन भन्ने नाममा यस्ता सम्बन्धहरूलाई टोटल्ली निषेध गर्नु पनि हुँदैन, होइन त्यसलाई फारुतिनो गरेर जानुपर्छ, सिक्ने हैसियतले जानुपर्छ। तर सिक्ने यदि इन्टेन्सन छ भने चाहिँ साँच्चै सिक्न गएको हौँ भने हामीले एयरपोर्ट प्रवेश गर्दादेखि जहाँ जहाँ हाम्रा नजर पुग्छन् त्यहाँ त्यहाँबाट के कुरो सिक्यौँ भने होइन त्यो चाहिँ सिक्नलाई त्यो तत्परता चाहिँ चाहिन्छ। अदरवाइज त्यो के भन्दाखेरि मनोरञ्जन भ्रमण मात्रै हुनसक्छ, त्यो चाहिँ नहोस्। मुलुकको अर्थतन्त्रलाई मध्यनजर गर्दै मन्त्री तथा उच्च अधिकारीहरूको भ्रमण कटौती गर्ने तथा विदेशी महँगा वस्तु आयातमा जोड दिए पनि यी विषयहरू देखाउने दाँत मात्र बनेको छ। विदेशीलाई नै टिकट काट्न लगाएर भए पनि भ्रमणमा जाने काम रोकिएको छैन। विदेश भ्रमण भन्न साथ हात खुट्टा उचाल्ने प्रवृत्ति बढ्दो छ। यसबाट राज्य सञ्चालनमा पर्ने असरलाई बेवास्ता गरेको देखिन्छ, साथै नतिजामुखी काम नहुँदा जनआक्रोश अझ बढ्नुमा थप मलजल पनि गरिरहेको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शर्पा काठमाडौँ। दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाओ अभियानले मङ्सिर 7 यता निरन्तर काठमाडौँमा आन्दोलन गरिरहेको छ। तर सरकारले विरोधलाई मत्थर पार्न विकल्प खोज्नुको सट्टा निर्मम तरिकाले दमन गरिरहेको छ। के प्रसाईमाथि सरकारको दमन जायज छ? एक रिपोर्ट। दुर्गा प्रसाईमाथिको प्रहरी दमन कति जायज? अहिले आम तहमा एकखाले प्रश्न उब्जिएको छ, किनकि प्रसाई समर्थकलाई कार्यक्रम स्थलबाटै सरकारले धमाधम पक्राउ गरेको छ। सोमबार गौशालाबाट पक्राउ पर्न प्रसाई धन्न जोगिए। उनलाई खोज्दै प्रहरी केएमसी अस्पताल पुगेपछि प्रसाई भागेर ठिमी स्थित आफ्नो घर पुगे, तर उनका स्वकीय सचिवलाई केएमसीबाटै प्रहरीले उठायो। अहिले पनि प्रसाई समर्थक संयोजना पक्राउ परेको रेकर्ड प्रहरीसँग छ। कतिपय साधु सन्त र धर्मगुरु समेत हिरासतमा कुचिएका छन्। त्यसमध्ये सोमबार अराजक अभिव्यक्ति दिएर गौशालाबाटै पक्राउ परेका धर्मगुरु श्रीनिवास आचार्य हिरासत भित्रै अनसन बसेका छन्। मङ्गलबार पनि प्रसाई कार्यक्रम स्थल जानबाट रोकिए। घरबाट निस्किएका प्रसाईलाई प्रहरीले भिज बाटोबाटै फर्काइदियो। त्यसैले अब प्रश्न उठ्छ के प्रसाईमाथि सरकार यति निर्मम हुन आवश्यक छ? जबकि
परसाईलाई आन्दोलन गर्न दिनुभन्दा बढी घातक उनलाई रोक्नुमा छ। कुनै परसाई समर्थक समेत हात हतियार लिएर निस्किए भने शान्तिपूर्ण भनिएको आन्दोलन हिंसा बन्न सक्छ। तर मङ्सिर 7 ओपन च्यालेन्ज दिएका एमाले अध्यक्ष ओली र सरकारको नेतृत्व गरेका प्रधानमन्त्री प्रचण्डका लागि परसाई डर बनेका छन्। किनकि त्यसको पनि कारण छ, मङ्गलबार पनि परसाईलाई कार्यक्रम स्थल जानबाटै निषेध गरियो। त्यति बेला ओली प्रचण्ड सिंहदरबारमा मिटिङ बसिरहेका थिए। ओली निस्किनु र परसाईमाथि रोक लगाउनु संयोग मात्रै नहुन सक्छ, तर एउटा आन्दोलन रोक्नका लागि सरकारले गरेको निर्मम प्रयास आफैमा प्रश्नको कटघरामा छ। किनकि परसाईले प्रतिपक्ष दलका प्रमुख नेता र प्रधानमन्त्रीलाई नजिकबाट चिनेका छन्। उनीहरूको शक्तिको स्रोत के हो, त्यो स्वदेशी हो कि विदेशी हो, उनीहरूले कोसँग कसरी सेटिङ मिलाउँछन्, यो विषयमा प्रसाई जानकार छन्। अदृश्य रूपमा कहाँबाट पैसा आउँछ, उनीहरूले कहाँ कहाँ लगानी गरेका छन्, विदेशका ब्याङ्कमा कति पैसा जम्मा गरेका छन्, कोसँग कसरी मुख जुटाएर जुठो खान्छन्, मार्सी चामलको भात खुवाएर नजिक बनाएका प्रसाईलाई यसको सामान्य भन्दा बढी जानकारी छ। फलत प्रसाई एक आन्दोलनकारी मात्रै नभएर सत्ता र प्रतिपक्षका लागि डर बनेका छन्। दुर्गा प्रसाईको आन्दोलन प्रति सरकारको जुन प्रतिक्रिया छ त्यो एक्जाजरेट प्रतिक्रिया हो, त्यो अति खालको प्रतिक्रिया हो, त्यो जरुरी थिएन। दुर्गा प्रसाईमाथि ओभर रियाक्सन गरेर सरकार अरू कसैलाई मेसेज दिन चाहन्छ होला। सरकार भनेको अहिलेको इस्टाब्लिसमेन्टको दलहरू, काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू, कसैलाई त्यो चाहिँ यो यो मेसेज कडा मेसेज दिन चाहेको होला। त्यो मेरो जान कमसेकम सरकारले प्रसाईले उठाएका मुद्दालाई पनि महत्त्व दिनु पर्थ्यो। अहिलेसम्म कति ब्याङ्कबाट कति नागरिक पीडित बने, लघु वित्त र सहकारीबाट कति र कसरी पीडित बने, के साँच्चीकै प्रसाईले भने जस्तो ब्याङ्क वित्तीय संस्थाले लुट मचाएकै छन् त? यसको छानबिन गर्न सरकार तयार हुनु पर्थ्यो। के ब्याङ्क वित्तीय संस्थाकै कारण नागरिक झुन्डिएर मर्नुपर्ने अवस्था आएको हो? यी सबै कुराको छानबिन गर्नुको सट्टा सरकार आन्दोलनलाई दबाउनतिर केन्द्रित बनेको छ, जबकि लोकतन्त्रको सुन्दर पक्ष भनेकै विरोध गर्न पाउनु हो। तर एउटा विद्रोह दबाउनका लागि पहिलो दिन नै सरकार पूर्ण रूपमा खनियो। सरकारले बल्खुमा काँडे तार लगायो, जबकि त्यो ठाउँ नै उनकै प्रदर्शनका लागि सरकारले तोकिदिएको स्थान थियो। त्यही सिसिटिभी जडान गरियो, टेलिफोन र नेट अवरुद्ध पार्न जामर प्रयोग गरियो। यसले सरकार माथि नै ठुलो प्रश्न उठायो, के एउटा नागरिक भेलाबाट सरकार यो विधि तर्सिन आवश्यक थियो? सम्भव त पहिलो पटक हुनुपर्छ। आवश्यक परे नेपाली सेनालाई परिचालन गर्ने सरकारको तयारी थियो। त्यसैता तिनकुनेमा बन्देज लगाइयो, प्रदर्शनकारीको नाम दिएर बाटो हिँड्ने सर्वसाधारणमाथि समेत केरकार र धरपकड गरियो। निरङ्कुश शासनको धङधङी देखाएको सरकारले अहिले प्रसाईलाई निवास र गौशालामा नियन्त्रित गर्न खोजिरहेको छ, किनकि उनले व्यवस्थामाथि प्रश्न उठाए। प्रसाईले व्यवस्था पल्टाउँछु भनेकै भरमा सरकार आत्तिएको छ। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख राज्य व्यवस्था निर्माणको प्रक्रियाका विरुद्ध कहीँ कतैबाट प्रश्न उठाउने, समाजमा भ्रम सिर्जना गर्ने, अराजकता सृष्टि गर्ने कोसिस भएका छन्। इतिहासको चक्कालाई पछाडितिर धकेल्ने कोसिसहरू देखिएकै छन्। तर तथ्य के हो भने इतिहास जहिले पनि अग्रगमनतिरै अगाडि बढ्छ, पछाडि फर्किँदैन। विदेशी शक्तिको निर्णायक हितलाई आधार बनाएर लादिएको गणतन्त्र र सङ्घीयतामाथि अहिले त्यत्तिकै प्रश्न उठेको होइन। अहिले पनि नेपाली राजनैतिक दललाई गणतन्त्र र सङ्घीयताको मर्म नै थाहा छैन, नत्र लोकतान्त्रिक गणतन्त्रमा यो खाले दृश्य देख्नुपर्ने अवस्था नै आउने थिएन। त्यसैले व्यवस्था स्वीकारेका दल पनि सङ्घीयता स्वीकार्न तयार छैनन्। फलत गणतन्त्र, लोकतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता लगायतका विषयहरू स्वार्थको हतियार मात्रै बनेका छन्। के यी उपलब्धि पनि विदेशीले बुझाएको उपहार मात्रै हुन्? नत्र यसको सफल कार्यान्वयनमा दलहरू पटक पटक किन चुकिरहेका छन् र अहिले यिनै उपलब्धिमाथि किन प्रश्न उठिरहेको छ? बिस्तारै जनताले बुझ्न थालेपछि अहिले आक्रोश सडकमा पोखिन थालेको छ। याद रहोस्, हिजो सडकमा पोखिएको आक्रोशकै कारण राजतन्त्र ढल्यो, राणाकाल ढल्यो, पञ्चायत ढल्यो। भोलि नेतृत्वकै कमजोरीका कारण जनताका लागि ल्याएको गणतन्त्र ढल्ने दिन नआओस्, किनकि जनताबाट आउने परिवर्तन कुनै विदेशी शक्तिले दिएको उपहार भन्दा बलियो हुन्छ। तर विदेशीकै स्वार्थमा राजनैतिक दल र नेतृत्व चल्दा जनताको स्वार्थ सधैँ ओझेलमा पर्ने गरेको छ। फलत परिचालित नेताहरूका कारण अन्तर्राष्ट्रिय मञ्चमा नेपाली स्वाभिमानमा गिरावट आएको छ। विदेशीले अहिले पत्याउनै छोडेका छन्। जनयुद्ध पछि माओवादी नै जनताको आश बनेको थियो, अहिले त्यही शक्ति जनताका नजरमा भ्रष्ट बनेको छ, चाहे त्यो नेपाली कङ्ग्रेस वा एमाले।
पहिले आस बनेर पछि भ्रष्ट बनेको इतिहास छ। अहिले पनि यी दलहरू भ्रष्टाचारको बाउ बनेका छन् र बाउले सधैँ छोराछोरीको संरक्षण गर्छ भन्ने मान्यता देखाएर यिनीहरूले भ्रष्टाचारीहरूकै संरक्षण गरिरहेका छन्। फलत एउटा मामुली पात्र सडकमा आउँदा पनि उसको मुख थुन्न राज्य शक्तिको प्रयोग भइरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा सन्तोष विके थापा काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिले लाइभ विश्राम। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। सत्य र निष्पक्ष ढङ्गले नागरिकलाई शान्ति सुरक्षा प्रदान गर्नु नेपाल प्रहरीको कर्तव्य हो, तर देशमा शान्ति सुरक्षा कायम राख्ने प्रहरी आफै भने असुरक्षित र राजनीति दबावको शिकार हुने गरेको छ। नेता कार्यकर्तादेखि जनताको जीवधनको सुरक्षाका लागि हो रात र खटिने तिनै प्रहरीहरू चौताराका मादल जस्तै दोहोरो मारमा परेका छन्। एक रिपोर्ट। एकातिरको पुवालमा सर्प र अर्कोमा बिरालो हुँदा बीचमा फसेको मुसाको कस्तो हालत होला? ठ्याक्कै त्यस्तै हालतमा छ अहिले नेपाल प्रहरी। कानुन कार्यान्वयन र शान्ति सुरक्षाका लागि खटिँदा राज्यको एउटा प्रमुख संगठन प्रहरी प्रशासन जे गरे पनि अपजसको भागीदार हुने गरेको छ। देशमा दैनिक रूपमा भइरहेको अराजक गतिविधिलाई नियन्त्रणमा लिन आन्दोलनकारीलाई धरपकड गरी जनआक्रोश उनीहरूमाथि नै पोखिन्छ, नगरे कानुनी कसुरदार ठहरी विभागीय कारवाही भोग्नुपर्ने हुन्छ। कुनै घटनाको निष्पक्ष छानबिन गर्नुपर्दा राजनीतिक दबाव र प्रभाव उत्तिकै हुने गर्छ, जसले गर्दा प्रहरी न त जनताको हुन सकेका छन् न त आफ्नै संगठनको। देशमा जे घटना घटे पनि दबाव प्रहरीमाथि नै आउँछ। दैनिक जसो शान्ति सुरक्षामा आँच आउने गतिविधि बढ्दै जाँदा नेतादेखि तिनका कार्यकर्ता सबैको जिम्मा प्रहरीकै काँधमा छ। तर जनताको जीवधनको सुरक्षाका लागि अहोरात्र खटिरहने प्रहरी आफै भने असुरक्षित छन्। नेता कार्यकर्तासँगै आन्दोलनकारीको निशानामा प्रहरी नै पर्छन्। देशैभरका कारागारमा योग शिविर सञ्चालन गर्ने गृह मन्त्रालयले निर्णय गरिरहँदा साधु सन्त र योगी पनि तिनैलाई धम्क्याउने गरेका छन्। प्रहरीको काम कारवाही नै निष्पक्ष र न्यायको सिद्धान्त अनुसार नभएका कैयौँ उदाहरणहरू पनि छन्। तर यसलाई प्रहरीको क्षमताको कमजोरी भन्दा पनि राजनीतिक दबावको प्रभाव भएको जानकारहरू बताउँछन्। जिल्लाको नेतृत्व सम्हाल्न सक्ने एसएसपीसम्मको सरुवा गर्ने अधिकार प्रहरी महानिरीक्षकलाई छ, तर गृहमन्त्री सचिव र उनका निजी सचिवालयका व्यक्तिहरूको दबावका भरमा पठाएका अधिकृतहरूले गरेको गलत कामको अपजस भने सिङ्गो प्रहरी संगठनले खेप्दै आएको छ। यदि संगठन प्रमुखले नै सक्षमलाई भन्दा खराबलाई जिम्मेवारी दिएको कारण सुरक्षा व्यवस्था खलबलिने गरेको विषयमा गृहमन्त्रीले चासो राख्नुपर्छ। तर संगठन प्रमुखलाई स्वतन्त्र रूपमा आफ्नो अधिकार प्रयोग गर्न नदिने हो भने सुरक्षा संगठनमा पर्ने राजनीतिक छाया नै असुरक्षा र जनतासँग प्रहरीको दूरी बढ्नुको मुख्य कारण बनेको छ। म च्यालेन्ज साथ संसारको कुनै पनि प्रहरी भन्दा प्रहरीको वफादारितामा, प्रहरीको इमान्दारितामा, प्रहरीको कर्तव्यप्रधानतामा कुनै संसारको पुलिसले च्यालेन्ज गर्न सक्दैन। प्लस पोलिटिकल लिडरसिपहरूलाई जो च्यालेन्ज के हो भने आज जुन बेसी तपाईँले भन्नुभयो नि अघि जनविद्रोह सुरु हुन लाग्दैन, यो सबै के त उहाँहरूको गतिविधिले हो, अरूले होइन, प्रहरीले वा कसैले होइन, उहाँहरूले गर्दा न अहिले नाम आज दुर्गा प्रसाईजी आएको न कहीँ राजाको नामबाट आएको, यो सबै बिक्री जनताको आक्रोश हो। यो किन आक्रोश हो त भने उहाँहरूले कानुन नियमलाई मिच्नुभयो, उयो तिनजना मिलेपछि जे पनि हुनसक्छ भन्ने कुरा उहाँलाई लाग्नुभयो। जब मान्छे अप्ठ्यारोमा पर्छ त्यस बेला कि त भगवान् पुकार्छ कि त प्रहरीलाई सम्झन्छन्। समाजमा हुने अपराध नियन्त्रणका लागि होस् अथवा विभिन्न समयमा आउने प्राकृतिक प्रकोपका घटनाहरू होस् प्रहरीको उपस्थिति अनिवार्य नै पाइन्छ। एउटा पीडितले न्याय पाउँदा वा कुनै विपदमा परेको व्यक्तिले उद्धार र सहयोग पाउँदा पीडित व्यक्तिको अनुहारमा देखिने मुस्कान प्रहरीका लागि मूल्यवान हुने गर्छ। त्यसैलाई नै आफ्नो कर्तव्य सम्झेर गौरव गर्ने प्रहरीहरू यही आशाका साथ काम गरिरहेका हुन्छन्। तर राजनीतिक दल तथा नेताहरूको प्रभाव र राजनीतिक हस्तक्षेपका कारण शान्ति सुरक्षाको प्रमुख जिम्मेवारी बोकेको देशको सान नेपाली प्रहरी बदनाम पनि भइरहेको छ। यो हो टेलिभिजनका लागि नीरज कोइरालाको रिपोर्ट।
प्रहरी समाजनको माग गर्दै साथै प्रदेशका गृहमन्त्रीहरूले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर ज्ञापन पत्र बुझाएका छन्। आज दिउँसो साथै प्रदेशका गृहमन्त्री सिंहदरबार स्थित गृह मन्त्रालय पुगेर उपप्रधान तथा गृहमन्त्री श्रेष्ठलाई ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा प्रहरी समायोजन सहित प्रदेशको शान्ति सुरक्षाबारे उल्लेख गरिएको छ। मुलुकमा प्रदेश सरकारहरू बनेको छ वर्ष भइसक्दा पनि प्रदेशको आफ्नै प्रहरी नहुँदा कार्य सम्पादनमा असर परेको भन्दै प्रदेशका गृहमन्त्रीहरू संघीय सरकारसँग सन्तुष्ट रहँदै आएका छन्। देशले प्रहरी ऐन बनाइसके पनि संघीय सरकारले संघीय प्रहरी ऐन नबनाएका कारण प्रदेशले बनाएका कानून लागू हुन नसकेको उनीहरूको गुनासो छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले म्याद समाप्त भई स्वत विघटन भएका तीनवटा भातृ संस्थाका अध्यक्ष नियुक्त गर्नुभएको छ। आज सभापति देवालले नेपाल प्रजातन्त्र सेनानी सङ्घ, नेपाल भूतपूर्व सैनिक सङ्घ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको अध्यक्ष नियुक्त गर्नुभएको पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। नेपाल प्रजातन्त्र सेनानी सङ्घको अध्यक्षमा बालकृष्ण दाहाल ओखलढुङ्गाका, नेपाल भूतपूर्व सैनिक सङ्घको अध्यक्षमा मेघराज टण्डन कपिलवस्तुका र सङ्घीय लोकतान्त्रिक अपाङ्ग सङ्घको अध्यक्षमा प्रकाश पन्त तनहुका नियुक्त भएका छन्। पार्टीको केन्द्रीय कार्यसमिति बैठकको निर्णय अनुसार सभापति देवालले उनीहरूलाई अध्यक्षमा नियुक्त गर्नुभएको हो। अब बाँकी समाचार। नेवार समुदायप्रति दिएको अभिव्यक्तिका सम्बन्धमा कमेडियन अपूर्व क्षितिज सिंह दोषी ठहर भएका छन्। काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार रामु शर्माका अनुसार मङ्सिर 10 गते आइतबार न्यायाधीश कपिलमणि गौतमको इजलासले सिंहलाई दोषी ठहर गर्दै 10,000 जरिवाना गराउने फैसला सुनाएको छ। स्ट्यान्ड अप कमेडी मा नेवार समुदायको परम्पराको सम्बन्धमा गरेको प्रस्तुति युट्युबमा अपलोड गरेपछि नेवार समुदायले सिंहको अभिव्यक्तिप्रति आपत्ति जनाएका थिए। उनीहरू विरुद्ध आवाज उठेपछि सिंहले माफी माग्दै उक्त भिडियो युट्युबबाट हटाएका थिए। त्यस लगतै जिल्ला प्रहरी परिसर काठमाडौँमा नेवार समुदायका तर्फबाट प्रीतबिन्दु महर्जन लगायतका व्यक्तिले जाहेरी दिए। जाहेरीपछि सिंह 2079 भदौ 12 गते पक्राउ परेका थिए। सो मुद्दामाथि आइतबार फैसला गर्दै काठमाडौँ जिल्ला अदालतले दोषीलाई सिंहलाई दोषी ठहर गर्दै 10,000 रुपियाँ जरिवाना गर्ने फैसला सुनाएको हो। काठमाडौँ महानगरले सरकारले स्वीकृत गरेका पाठ्यक्रम मात्रै पठन पाठन गराउन भनेको छ। महानगरले केही विद्यालयले स्वीकृत नभएका पाठ्यक्रम अध्ययन गराएको भन्दै कारवाही गर्ने चेतावनी दिएको छ। काठमाडौँ महानगरपालिकाका शिक्षा अधिकारी सीताराम कोइरालाले पाठ्यक्रम विकास केन्द्र सानो ठिमीले स्वीकृत गरेका पुस्तक अध्ययन गराउन आग्रह गरेका छन्। विद्यालयले अङ्ग्रेजी व्याकरण तथा अङ्ग्रेजी शब्दकोशका लागि बाहिरका पुस्तक पठन पाठन गराउन सक्नेछन्। महानगर शिक्षा विकास प्रमुख सीताराम अधिकारीले विद्यालयहरूलाई सूचना पठाउँदै कुनै विद्यालयले यस सूचना विपरीत पाठ्यक्रम तथा पाठ्य पुस्तक लागू गरेको पाइए शिक्षा ऐन 2075 संशोधन सहित बमोजिममा आवश्यक कारवाही गर्ने चेतावनी दिएका छन्। शिक्षा ऐन 2028 को दफा 8 तथा शिक्षा नियमावली 2059 को नियम 31 बमोजिम विद्यालयले नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम र पाठ्य पुस्तक अनिवार्य रूपमा लागू गर्नुपर्ने र सोही ऐनको दफा 12 पदफा 7 खण्ड 9 संस्थागत विद्यालयले नेपाल सरकारले लागू गरेको पाठ्यक्रम तथा पाठ्य पुस्तक अनिवार्य रूपमा लागू गर्नुपर्ने व्यवस्था छ। अन्य सहयोगी पाठ्य पुस्तकहरू पढाउन आवश्यक देखिएमा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको स्वीकृति लिनुपर्ने प्रावधान रहेको समेत महानगरले स्मरण गराएको छ। खानेपानी मन्त्री महिन राय यादवले काठमाडौँवासीलाई छिटोभन्दा छिटो मेलम्सीको पानी खुवाउने बताउनु भएको छ। काठमाडौँवासीले पानी एक हप्ताभित्र व्यवस्था गर्न दबाव दिइरहेका बेला उहाँले आज अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग छलफल गरेपछि सञ्चारकर्मीमाझ प्रतिबद्धता व्यक्त गर्नुभएको हो। खानेपानी उपभोक्तासँगै अर्थमन्त्री महतसँग भेट गर्नुभएका उहाँले त्यसका लागि आवश्यक बजेटको व्यवस्था गर्ने विषयमा अर्थ मन्त्रालय सकारात्मक
व्यापक छलफल भएको पनि बताउनुभयो। मन्त्री यादवले फेरि उपभोक्ता भेन्डर्स सहित अर्थ मन्त्रालयसँग छलफल गरेर मेलम्सीको पानी काठमाडौँ ल्याउने काम देखिएको समस्या समाधान गर्ने आश्वासन दिनुभयो। सकारात्मक कुरा भएको छ, हामी फेरि बसेर छलफल गरेर यो समस्यालाई मतलब पानीको प्रक्रिया चाहिँ अगाडि हामी बढाउँछौँ, छिटोभन्दा छिटो हामी काठमाडौँ जनतालाई पानी खुवाउँछौँ। यता काठमाडौँवासीले भने एक हप्ताभित्र मेलम्सीको पानी काठमाडौँमा ल्याउने व्यवस्था गर्न सरकारलाई दबाब दिएका छन्। गैर आवासीय नेपाली सङ्घ एनआरएनको आरके शर्मा पक्षले संस्थालाई एकबद्धता बनाउनका लागि पुननिर्वाचन गराउनुको विकल्प नरहेको बताएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शर्मा पक्षले पुननिर्वाचनको माग गरेको हो। अनलाइन माध्यमबाट गराइएको सङ्घको गत अनिर्वाचनको वास्तविकता ल्याउन अन्तर्राष्ट्रिय छानबिन समिति बनाउने भन्ने प्रस्ताव हास्यास्पद रहेको बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै शर्माले यो लडाईँ आफ्नो व्यक्तिगत नभई संस्थागत लडाईँ भएको बताउनु भयो। उहाँले आफूलाई झनै पेल्दै जान्छु भन्ने सोच गलत भएको बताउनु भयो। व्यक्तिगत लडाईँ होइन, यो संस्थागत लडाईँ हो। यदि तपाईँहरूको पनि दायित्व छ भने आउनुहोस् टेबलमा बस्छौँ। उहाँहरूले आजसम्म न पूर्व अध्यक्षसँग टेबलमा बस्ने हिम्मत गर्न सक्नुभएको मैले बुझेको छु, न हामीहरूसँग बसेर यसरी कसरी समाधान गरौँ भन्ने कुरा कहीँ पनि मैले देखेको छैन। झन बरु उहाँहरू अघि नै पेल्दै जाने हो, यसै गरेर जाने हो र अलि दिनमा थाक्छन् कि जस्तो सोच्नुभयो होला, त्यो तपाईँको गलत भ्रम हो भन्ने कुरा पनि मैले यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छु। यो लडाइँ पदको लागि होइन, रिइलेक्सन गरौँ, संस्थाको विश्वास फिर्ता ल्याउँ। यदि रिइलेक्सनमा तपाईँले भन्नुहुन्छ, बद्री केसीले भन्नुहुन्छ आरके शर्मा तिमी नउठ चुनावमा भन्नुहुन्छ भने म यही मिडियाका साथीहरूबाट मैले भन्न चाहन्छु, चुनावको प्रत्याशी हुँदिनँ तर संस्था बचाउनको लागि लाग्छु। उहाँले गैर आवश्यक नेपाली सङ्घ सानो ठाउँमा खुम्चिनु नहुने बताउनु भयो। अब पालो आर्थिक समाचारको सुनको भाउ अहिलेसम्मकै उच्च भएको छ। आज तोलामा सुन 1,17,700 रुपियाँ पुगेको छ, यो अहिलेसम्मकै उच्च हो। यसअघि हिजो 1,17,400 रुपियाँमा कारोबार भएको थियो, हिजोको तुलनामा आज तोलामा 300 रुपियाँ बढेको हो। अस्ति आइतबार तोलामा 1,16,900 रुपियाँ थियो। अन्तर्राष्ट्रिय बजारमा नै सुनको भाउ बढेकाले नेपाली बजारमा पनि भाउ बढेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अध्यक्ष मणिक रत्न स्वाक्यले बताउनु भयो। आज चाँदी हिजो के भाउ तोलाको 1,500 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको यो भाउ पनि अहिलेसम्मकै महँगो हो। शेयर बजार आज पनि घटेको छ। शेयर बजार परिसूचक नेप्सी आज 2.17 अङ्कले घटेर 1,894.53 बिन्दुमा झरेको छ। आज फाइनान्स, होटल तथा पर्यटन, जलविद्युत उत्पादन तथा प्रशोधन र म्युचुअल फन्ड समूहको सेयर सामान्य बढेको छ। आज सबैभन्दा धेरै नारायणी विकास ब्याङ्कको सेयर झन्डै 5.5% घटेको छ। आज 47,24,000 कित्ता सेयर 1,28,00,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सोनापुर मेन्डल एन्ड आयल कम्पनीको 8,49,00,000 रुपियाँको सेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको उत्तराखण्डस्थित सुरुङभित्र 17 दिनदेखि फँसेका मजदुरको उद्धार सम्भावना बढेर गएको छ। गत नोभेम्बर 12 सुरुङ भत्किँदा फँसेका मजदुरहरूको उद्धार कार्य अन्तिम चरणमा पुगेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। आज दिनभरिको प्रयासपछि मजदुर फँसेको स्थानसम्म पाइप पुर्याउन उद्धारकर्मीहरू सफल भएका छन्। उद्धारका लागि उद्धारकर्मीहरूको टोली अझै 2 मिटर अगाडिसम्म उक्त पाइप राख्नेछ। यसपछि भने 17 दिनदेखि सुरुङ
भित्र फसेका मजदूरलाई पालै पालो बाहिर निकालिनेछ। यसका लागि अब केही घण्टा लाग्ने र उद्धार कार्य पूर्ण हुने विश्वास गरिएको छ। सुरुङभित्र एम्बुलेन्स बेडका साथै मेडिकल टिम समेत तयारी अवस्थामा राखिएको छ। सुरुङभित्र उनीहरूको सामान्य स्वास्थ्य जाँच हुनेछ। त्यसपछि उनीहरूलाई करिब 35 किलोमिटर टाढा चिन्याली सौड लगिनेछ, जहाँ 41 शैयाको विशेष अस्पताल निर्माण गरिएको छ। चिन्याली सौड हवाई अड्डामा चिनुक हेलिकप्टर समेत तैनात अवस्थामा राखिएको छ। मजदुरको स्वास्थ्यमा गम्भीर समस्या देखिए तत्काल हेलिकप्टर मार्फत सुविधा सम्पन्न अस्पताल लगिने जनाइएको छ। एउटा कम्प्युटर गेमबाट 12 वर्षको उमेरमै 500 अमेरिकी डलर कमाएका एलन मस्क अहिले विश्वका धनाढ्य व्यक्तिको सूचीमा छन्। जीवनको धेरै उतार चढाव बेहोरेका मस्क यतिखेर महिनौँ अघि हमासले आक्रमण गरेको इजरायलको युद्ध क्षेत्र काफर अजा नामक किब्जुत अवलोकन गर्न पुगेका छन्। एक रिपोर्ट। अहिले संसारको चर्चित प्रतिभाशाली धनाढ्य व्यक्तिको नाम लिनु पर्यो भने सायद एलन मस्कको नाम अगाडि आउँछ। एलन मस्क एक भौतिक शास्त्री, इन्जिनियर, अर्थशास्त्री र उद्यमी हुन्। वैज्ञानिक भएकै कारण विकसित प्रविधिबारे उनी राम्रो जानकारी राख्छन्। आफै अन्वेषण पनि गर्न सक्ने तथा अन्य प्रतिभाशाली व्यक्तिलाई लिएर काम गर्न सक्ने भएकोले प्रविधिको प्रयोग गरेर धनी बन्ने मध्ये उनी अगाडि छन्। एलनलाई चिनाउने पहिलो कम्पनी स्पेस एक्स हो। यसले रकेट बनाउँछ, तर आम मानिसका लागि उनको सबैभन्दा ठूलो पहिचान हो टेस्ला, जसले बिजुलीबाट चल्ने कार बनाउँछ। सन् 1984 आफूले एउटा कम्प्युटर गेमबाट 12 वर्षको उमेरमै 500 अमेरिकी डलर कमाएका एलन मस्कले अमेरिकामा सन् 1995 भाइसित मिलेर 28,000 डलरमा जिप2 नामक वेब सफ्टवेयर कम्पनी सुरु गरेका थिए। सन् 1999 यो कम्पनीको आफ्नो सेयर बेचेर उनले 22 मिलियन डलर हात पारे। त्यसपछि लगत्तै 10 मिलियन डलर लगानी गरेर X.com नामक कम्पनी खोले। त्यस्तै प्रकृतिको अर्को कम्पनीसित संयोजन गरेर उनले पेपल नामक कम्पनी बनाए, जुन इन्टरनेट मार्फत पैसा तिर्न मिल्ने खालको प्रविधि थियो। उनको कम्पनीले निकै छिटो बजार विस्तार गर्यो, तर पार्टनरसिप खटपट भएपछि अर्को वर्ष आफ्नो सेयर बेचेर उनले 165 मिलियन डलर लिए। त्यसपछि उनले सन् 2001 अन्तरिक्ष भ्रमणको अवधारणा ल्याए र रकेट कम्पनीबारे बुझ्न रसिया गएर फर्के। रकेट निर्माण गर्ने प्रविधि निकै महँगो रहेको जानकारी पाए, तर उनी चाहन्थे व्यवसायिक किसिमको आर्थिक हिसाबले पनि थेक्न सकिने रकेटको निर्माण। त्यसपछि उनले स्पेस एक्स नामक रकेट निर्माण कम्पनी सन् 2002 100 मिलियन डलर लगानी गरेर खोले। सन् 2008 आर्थिक मन्दीसँगै एलनको असफलताको बाटो देखिन थाल्यो। स्पेस एक्सले बनाएको रकेटहरू पनि अन्तरिक्षमा प्रक्षेपण गरेको केही समयमै नष्ट भए। अर्कोतिर टेस्ला कारको ब्याट्रीको क्षमता सोचे जस्तो हुन नसक्दा मोटर कम्पनी पनि समस्याग्रस्त भयो। इलन मस्क आर्थिक सङ्कटमा पर्दै गएर झन्डै बैङ्कको कालो सूचीमा पर्ने अवसर पुगे, तर उनको अन्तिम रकेट सन् 2008 सेप्टेम्बरमा सफलतापूर्वक अन्तरिक्षमा प्रक्षेपण भयो। त्यसपछि नासाले उनीसित 1.6 बिलियन डलरको सम्झौता गर्यो। उनको स्पेस एक्सले पाएको सफलताले टेस्लामा पनि लगानीकर्ता थप्न मद्दत पुग्यो। अहिले टेस्ला संसारकै धनी कम्पनी मध्ये पर्छ। एलन मस्क सामाजिक सञ्जालमा पनि निकै सक्रिय देखिन्छ। सक्रियताकै कारण उनले गत वर्ष अक्टोबर 27 44 अर्ब डलर खर्चेर ट्विटर नै खरिद गरे। जे होस्, एलनले चलाएको कम्पनीले विश्वमा हलचल नै ल्याएको छ। जीवनको लामो उतार चढावसँगै उनी संसारकै धनी व्यक्ति बन्न सफल भएका छन्। उनी समय समयमा विभिन्न देशको भ्रमण निस्किने गरेका छन्। पछिल्लो समय भने एलन इजरायल पुगेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेताहुसँग 7 अक्टोबर हमास लडाकुले आक्रमण गरेको ठाउँको उनले भ्रमण गरेका छन्। आइरन म्यानको नामले चिनिएका एलन मस्कबाट अहिलेको पुस्ताले सिक्ने कुरा धेरै नै छ। उनको आविष्कारले कुनै न कुनै रूपमा नेपाल जस्तो मुलुकलाई पनि फाइदा पुगेकै हुन्छ। उनको दृढ संकल्प र त्यही संकल्पबाट प्राप्त सफलताले भने जीवनमा आइपर्ने हारबाट कहिले पछि हट्नु हुँदैन भन्ने सन्देश सबैमा प्रभाव भएको छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेलकुद समाचारको।
कोशी प्रदेशलाई हराउँदै त्रिभुवन आर्मी क्लब पोखरामा जारी केपी ओली कप टी20 क्रिकेटको प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। आज पोखरा रंगशाला स्थित क्रिकेट मैदानमा कोशी प्रदेशलाई 39 रनले हराउँदै आर्मी सेमिफाइनलमा पुगेको हो। टस जितेर पहिला ब्याटिङ गरेको आर्मीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 186 रन बनाएको थियो। आर्मीका लागि ओपनर सन्तोष कार्की र भीम सार्कीले अर्धशतक प्रहार गरेका थिए। जवाफी ब्याटिङ सुरु गरेको कोशी प्रदेश 18 ओभर 2 बलमा 147 रनमा समेटिएको थियो। आज नै भएको अर्को खेलमा नेपाल पुलिस क्लब सुदूरपश्चिम प्रदेशसँग 4 विकेटले पराजित भएपछि मध्य प्रदेश सेमिफाइनलमा प्रवेश गरेको छ। समूह सीमा नेपाल पुलिस क्लब सुदूरपश्चिम र मध्य तीनै टिमले समान एक खेल जिते पनि रन रेटको आधारमा रहँदै मध्य सेमिफाइनलमा पुगेको हो। यो समूहमा पुलिसले मध्यलाई 57 रनले तथा मध्यले सुदूरलाई 8 विकेटले हराएको थियो। यो सँगै पोखरामा जारी केपी ओली कप टी20 क्रिकेट प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। सेमिफाइनलमा आर्मी, बागमती प्रदेश, मध्य प्रदेश र सशस्त्र प्रहरी बल एपीएफ पुगेका छन्। बिहिबार हुने पहिलो सेमिफाइनलमा बागमती प्रदेश र आर्मी बीच भिडन्त हुनेछ भने बिहिबार नै हुने दोस्रो सेमिफाइनलमा सशस्त्र र मध्य प्रदेश बीच हुनेछ। फाइनल खेल शुक्रबार हुनेछ। यो सँगै हामी हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। मन्त्रीमण्डल हेरफेर गर्ने प्रधानमन्त्रीको तयारी, शक्तिशाली मन्त्रालयमा साटफेरको चर्चा, विज्ञ भन्छन् तत्काल नयाँ समीकरणको सम्भावना छैन। साथै प्रदेशका गृहमन्त्रीले संघीय सरकार गृहमन्त्री श्रेष्ठलाई बुझाई ध्यानाकर्षण पत्र, केन्द्रले अधिकार प्रयोग गर्नबाट वञ्चित गरेको गुनासो। एक हप्ताभित्र मेलम्चीको पानी काठमाडौँ नआए आन्दोलन गर्ने उपत्यकावासीको चेतावनी, छिटो भन्दा छिटो पानी खुवाउने खानेपानी मन्त्रीको प्रतिबद्धता। भारतको उत्तराखण्ड स्थित सुरुङभित्र 17 दिनदेखि फँसेका मजदुरको उद्धार सम्भावना बढ्यो। अबको केही घण्टामा सकुशल बाहिर निकाल्ने प्रयास, मजदुर फँसेको स्थानसम्म पाइप पुर्याउन सफल। र केपी ओली कप क्रिकेटको सेमिफाइनल समीकरण पूरा, बागमतीले त्रिभुवन आर्मी र एपीएफले मध्यसँग सेमिफाइनलमा खेल्ने। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।